मसँग मेरी वेलकम ब्याक टु आवर च्यानल. त्यसपछि आज चाहिँ एकदमै डिमान्ड गरेको भिडियो म नेपालको भिडियो मैले सानो केही इन्फर्मेसनहरू केही कुरा इन्क्लुड गर्न ट्राई गर्छु अथवा इन्क्लुड गर्छु भनौँ. कलेजमा आउँदाखेरि धेरै एक्सपेक्टेसन लिएर आइन्छ र त्यहीमाथि मणिपाल कलेज त ठ्याक्कै हाम्रो मणिपाल कलेजबाट ठ्याक्कै त्यो माछा पसेको एकदमै राम्रो राम्रो रेन्ज देखिन्छ. ब्याक इन 2020 जब म मेडिकल कलेज इन्टर गरेको थिएँ त्यतिखेर मेरो फर्स्ट मेडिकल कलेजको फर्स्ट रियाक्सन चाहिँ यस्तो थियो. हाम्रो त्यो बाटो छ होइन, बाटोबाट त्यो काठमाडौँ आउँदाखेरि सामान दिएर काठमाडौँ आउँदाखेरि दिस वाज माई फर्स्ट रियाक्सन टु आवर कलेज. काठमाडौँ भ्याली बाहिर पढ्ने इन्डियाले लगभग 25-26 वर्ष अगाडि 27 वर्ष भइसक्यो, 27 वर्ष अगाडि सुरु गरेको कलेज हो. काठमाडौँ भ्याली बाहिरको चाहिँ सबैभन्दा ओल्डेस्ट मेडिकल कलेज हो अनि सबैभन्दा पुरानो मेडिकल कलेज हो. अनि सुरुमा चाहिँ कुनै पनि मेडिकल कलेजमा बेसिक र क्लिनिकल छँदै हुन्छ. हाम्रो चाहिँ बेसिक र क्लिनिकल डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा छ. बेसिक चाहिँ हाम्रो यता दिपमा हुन्छ र क्लिनिकल क्लिनिकल जुन 2 वर्ष भए जान्छौँ त्यो चाहिँ हाम्रो फुलबारीमा छ, फुलबारी भन्ने ठाउँमा छ. दिपमा चाहिँ हामीले 2 वर्ष बिताउँछौँ र त्यहाँ 8 सब्जेक्टहरू हुन्छ. नि सब्जेक्ट वाइजको कुराहरू हामीले डिटेलमा भनिदिइसकेको छौँ. र यदि तिमी एमबिबिएस सुरु गर्दैछौ र अब अझै दुई चार महिना लाग्छ, 2-4 महिनासम्म के गरेर बसौँ कस्तो गरौँ भन्ने भएको छ भनेपछि हाम्रो भिडियोजहरू हेर्दा हुन्छ, मेडिकल डोज हेर्दा हुन्छ. मेडिकल डोजमा हामीले फर्स्ट सेमेस्टरको सबै भिडियोजहरू अपलोड गरिदिएछौँ. टियु केयु जुन भए पनि मजाले हेर्दा हुन्छ. बेसिक कुराहरू सबैमा त्यही हो, प्याथोलोजी, फिजियोलोजी, फार्माकोलोजी अनि हाम्रो बायोकेमिस्ट्री, एनाटमी, माइक्रोबायोलोजीको कुराहरू इन्क्लुड गर्दैछौँ. सबै आउँछ त्यसमा, प्र्याक्टिकल थ्योरी एमसिक्यूहरू आउँछ. त्यहाँबाट हेर्दा हुन्छ, अहिले राम्रो युटिलाइजेसन गऱ्यो भने पछि सजिलो हुन्छ हो. त्यही भएर फर्स्ट सेमेस्टरको सबै भिडियोजहरू राख्दैछौँ. पछि मिल्यो भने सेकेन्ड सेमेस्टर पनि राख्छौँ. फर नाउ फर्स्ट सेमेस्टर बनाउँदैछौँ र क्लिनिकलमा गएर 1.5 वर्ष फर्स्ट सेमेस्टर, थर्ड इयर र 1 वर्ष फोर्थ इयर हुन्छ. त्यसपछि हाम्रो इन्टर्नसिप पनि त्यही हुन्छ. त्यही भएर हामीले 3-4 वर्ष उता, 3.5 वर्ष उता क्लिनिकलमा अथवा मणिपालको टर्ममा भन्नुपर्दा हामीले फुलबारीमा बिताउँछौँ. यसपछि रह्यो हाम्रो कलेजको ऱ्याङ्किङ. कलेजको ऱ्याङ्किङ मैले फेरि पनि भनिसकेँ, भिडियो बनाइसकेको छु मैले माथिपट्टि के कस्तो ऱ्याङ्किङमा जाने, कसरी जाने भनेर. त्यसँगै मैले केएमसीले एक्स्ट्रा फी, हाम्रो जुन होस्टेलको फीहरू एक्स्ट्रा फीको कुरा आइसकेपछि धेरै स्टुडेन्टले के पढ्न चाहन्छन् र भ्याली बाहिर जान चाहन्छन् भनेपछि सेलेक्सनको राम्रै ऱ्याङ्किङमा अथवा 1 नम्बरमै पढ्ने कलेज भनेको मणिपाल कलेज हो. सँगसँगै कम्स र सिएमसी र सिएमएस कम्सलाई पनि तलमाथि राख्न मिल्दैन, तर उतातिर गर्मी हुन्छ. सबै कुराहरू हामीले त्यो कलेज सेलेक्सनको भिडियोमा भनिदिइसकेका छौँ. डिस्क्रिप्सनमा र कमेन्टमा छ होला, त्यहाँबाट गएर हेर्दा हुन्छ हो. अनि सिटहरू कतिवटा हुन्छन् भन्दाखेरि हामी यहाँ एकदमै धेरै स्टुडेन्टले मेसेज गरेको होस्टेलको कुराहरू, होस्टेलको फी कति. यो लामो परेको चाहिँ बोइज होस्टेल हो, 2 तलाको. यो चाहिँ के कुरोको, के कुरोको बोट्ने सर? एचडी रक्सरजी सियर सियर कुन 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 उसमा जिम्नास्टम होइन ल ठिक छ. हुन्छ मेसको फी कति हुन्छ, के मेस कम्पलसरी हुन्छ भनेर एकदमै धेरै मेसेज गर्नुभएको थियो. 2 टाइपको स्टुडेन्टहरू हुन्छ हामी होइन, 2 टाइपको भन्नाले पनि एमएससीले पठाउने चाहिँ 2 टाइपको स्टुडेन्टहरू भन्नु खोजेको मैले. टाइप चाहिँ केही पनि हुँदैन, सबै साथीहरू हुन्छ. एउटा स्कलरसिप होल्डर अथवा स्कलरसिप, एमएससीले स्कलरसिप दिएको. अनि त्यसपछि मणिपालमा चाहिँ गत वर्ष चाहिँ के अरे गत वर्ष अलिकति बस्नुपर्छ भन्ने जस्तो कुरा भएको थियो. अनि आन्दोलनहरू के आन्दोलनहरू भएर त्यसपछि होस्टेल कम्पलसरी गराएन दाइ भन्ने कुरा थियो होइन. होस्टेल कम्पलसरी लास्ट इयर हाम्रो अहिलेसम्म ब्याचेसहरूको रेकर्ड अनुसारले चाहिँ, अब के गर्छ मलाई थाहा भएन, अहिलेसम्म ब्याचेसहरूको रेकर्ड अनुसारले चाहिँ स्कलरसिप होल्डरलाई होस्टेलमा बस्नु पर्दैन, गर्ने कम्पलसरी केही पनि छैन. र बाहिर फ्ल्याटहरू पाउँछन्, 40 फ्ल्याटहरू बस्छन् र हामी अब हामी थर्ड इयरमा, हामी थर्ड इयरमा जाँदाखेरि हाम्रो सबै फ्ल्याटहरू रुमहरू खाली हुन्छन्. काठमाडौँ जस्तो केही पनि एक्टिङ हुँदैन, यहीँ आएर खोज्दा हुन्छ. अनि त्यसपछि रुम रेन्ट चाहिँ 4,000 रुपियाँ पर्छ, पर रुम 4,000 पर्छ बाहिर बस्ने चाहिँ. र सबैजना मेस चाहिँ कम्पलसरी हुन्छ, चाहे तिमी स्कलरसिप होल्डर हो चाहे तिमी पेइङ स्टुडेन्ट हो, मेस चाहिँ सबैजनालाई कम्पलसरी हुन्छ. र अर्को पेइङ स्टुडेन्टलाई चाहिँ जुन बेसिक ब्लकमा अथवा हामीले दिपतिर बस्छौँ भन्नु भने दिपतिर बस्दाखेरि चाहिँ 2 वर्ष होस्टेल चाहिँ कम्पलसरी हुन्छ. 2 वर्ष होस्टेल चाहिँ कम्पलसरी बस्नैपर्छ र होस्टेलको फी चाहिँ 7-8,000 रेन्जमा हुन्छ. अब बढ्छ घट्छ होइन, 7-8,000 रेन्जमा हुन्छ. र मेस चाहिँ चाहे तिमी स्कलरसिप होल्डर हो चाहे तिमी पेइङमा सबैलाई कम्पलसरी हुन्छ. यदि पोखराबाट छौ भने चाहिँ मेस चाहिँ कम्पलसरी हुँदैन होइन. अनि त्यसपछि नत्र अब सबैलाई कम्पलसरी हुन्छ मेस. मेसको फी चाहिँ त्यही 7,500-8,000 रेन्जमा हुन्छ. र अरू कुराहरू, एक्स्ट्रा कुराहरू जुन हाम्रो इलेक्ट्रिसिटीको कुराहरू हुन्छन्, वाइफाईको कुराहरू हुन्छन्, त्यो पनि आफैले गर्न. यसपछि आयो हाम्रो फुलबारी अथवा क्लिनिकल साइडको कुरा. क्लिनिकल साइडको कुरामा चाहिँ बाहिर बस्ने स्टुडेन्टले बाहिर बस्न पाइन्छ. एग्रिमेन्ट 2 वर्षको मात्रै थियो भन्ने कुरा थियो, जुन केएमसीमा 5 वर्षको एग्रिमेन्ट हुन्छ. अनि त्यसपछि अहिलेसम्म हाम्रो सिनियरहरू पनि बाहिर नै बस्नुहुन्छ. अनि फरेनरहरू, यदि 50 फरेनरहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ भित्र कम्पलसरी बस्नैपर्छ. र उता बेसी चाहिँ मेस पनि कम्पलसरी हुँदैन, इट्स लाइक चिल हुन्छ जे गर्दा. अब मेडिकल कलेजमा आइसकेपछि अब खाना बस्नुको कुरा भन्दा इम्पोर्टेन्ट कुरा भनेको पढाइको कुरा हुन्, एकाडेमिक कुरा हुन्. एकाडेमिक हिसाबले हेर्नुपर्दा मणिपाल एकदमै राम्रो छ होइन. केहीमा मलाई पहिला पनि सिनियरहरू गर्ने एकदमै इनफ टाइम हुन्छ. र सँगसँगै एउटा अथवा सबभन्दा बेस्ट कुरा भनेको 15-15 दिनमा इक्जाम हुन्छ, एफएनटी इक्जाम हुन्छ होइन. त्यो एफएनटी इक्जामले गर्दा चाहिँ एउटा पढ्न प्रेसर हुन्छ, अरूको इक्जाम पेपर वाइज हुन्छ भनेपछि
हाम्रो एक्जाम चाहिँ 15 दिनमा एक्जाम हुन्छ एफएनटीको 420 टेस्ट भन्नु भन्छ अनि त्यही भएर त्यो एउटा पढ्न कम्पल्सन हुन्छ अब हाम्रो एफएनटी आउँदैछ त्यसको स्टडी पनि आउँछ होला मोस्ट प्रोबेब्ली मैले बनाउँछु होला अनि त्यसपछि त्यसको त्यो भिडियो हेर्न मन छ अथवा अरू भिडियोहरू डिफ्रेन्ट भिडियोजहरू आउँछ हेर्न मन छ भनेपछि च्यानलमा मस्तले सब्सक्राइब गर्दा हुन्छ तलपट्टि रातो बटन छ भनेपछि त्यसलाई मस्तले होइन ब्ल्याक हुन्छ कालो हुन्छ कस्तो हुन्छ होइन त्यो बनाउँदा हुन्छ है त अर्को कुरा आउँछ फी स्ट्रक्चर कुरा फी स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा मैले अघि भने दुईवटा टाइपको स्टुडेन्टहरू हुन्छौँ हामी दुईवटा क्याटेगोरी स्टुडेन्ट भन्नु भन्छु म ठ्याक्कै टाइप चाहिँ नभनौँ होइन फी स्ट्रक्चरमा पनि स्कलरसिप होल्डरको कुरा हुन्छन् अनि गत आइसा थिइन् मैले आइसाको स्टेटमेन्ट हेरेको थिएँ होइन स्कलरसिप होल्डरको स्टेटमेन्ट हेर्दाखेरि चाहिँ त्यहाँ कुनै पनि ऊ थिएन डिक्रिमेन्ट थिएन फीको कुनै पनि एक्स्ट्रा फी थिएन भने त्यो स्टेटमेन्टहरू हेर्दाखेरि कुनै पनि एक्स्ट्रा फी कुनै पनि इन्टर्नसिप फी काटिएको थिएन अब फी लग्ने भनेको ठ्याक्क म भनिदिन्छु स्कलरसिप होल्डरलाई फी लग्ने भनेको एउटा एक्जाम फी हुन्छ एक्जाम फी 8,000 हुन्छ जुन काटेको थिएन अहिलेसम्म काटेको थिएन सायद पछि काट्नुहुन्छ होला काटेको थिएन एनएमसी रजिस्ट्रेसन फी हुन्छ 5,000 हुन्छ त्यो पनि काट्नु भएको थिएन होइन उसको के अरे एकाउन्टमा चाहिँ आइसकेको हुन त्यो पनि काट्नु भएको थिएन मस्ट प्रोडक्ट पछि काट्नुहुन्छ हाम्रो पालामा काट्नु होला एनएमसी रजिस्ट्रेसन गर्नुपर्छ अर्को केही रजिस्ट्रेसन फी हुन्छ 5,000 हुन्छ त्यति हो फी भनेको त्यही हो कुनै त्यो एक्स्ट्रा फी यता फी उता फी होइन ल्यापी यताउति फी कुनै पनि फी लाग्दैन त्यही भएर 15-20,000 रेन्जमा फी हुन्छ इनिसियली मेस कम्पलसरी भएको हुनाले तिमीले इनिसियली आउँदा चाहिँ 50-60,000 बुझाउँदा बेस्ट हुन्छ किनभने मेसमा पछि बिस्तारै काटेर जान्छ अनि त्यसले बिस्तारै थान्छ भन्ने हो होइन मेस चाहिँ एभ्री मन्थली तिर्नुपर्छ अर्को कुरा चाहिँ पेमेन्टको कुरा आउँछ पेमेन्टको कुरा आइसकेपछि गत वर्षको स्टुडेन्ट मैले पेमेन्टको स्टुडेन्टहरू अथवा भाइ बहिनीहरूसँग कुरा गर्दा चाहिँ एमएससीको ऊ अनुसारले नै लगाएको थियो त अलिकति एक्स्ट्रा फी थियो तर पछि एग्रिमेन्ट गरेर हामीले अर्को फीसँग एडजस्ट गर्छौँ भनेर अनि त्यो फी चाहिँ एडजस्ट हुन्छ त्यही भएर हाम्रो फी चाहिँ रिटर्न भएको थियो भन्ने कुरा भएको थियो र एग्रिमेन्ट पनि भएको थियो एक्स्ट्रा फी लग्दैनौँ भन्ने कुरा आएको थियो त्यही भएर कुनै पनि एक्स्ट्रा फी लगेको छैन अनि एज पर द स्ट्रेन्थ होइन स्कलरसिप होल्डरलाई मैले भनिसकेँ त्यही 10-12,000 हो तर सुरुमा बुझाउँदाखेरि 50-60,000 बुझायो भने चाहिँ त्यो मेसँग साह्रै घटिँदै जान्छ भनेर भन्नुहोसेको स्पोर्टको लागि अब कोही स्पोर्ट्सम्यान भाइहरू हुन्छन् सोधिरहन्थ्यो नि त ग्राउन्ड छ कि नै अन्त पाटन जस्तो छैन ग्राउन्डै नभएको भनेर भन्नु त्यही ग्राउन्ड चाहिँ आनन्द हुन्छ एउटा बास्केटबल ग्राउन्ड छ यता सँगसँगै यो चाहिँ हाम्रो यो त बास्केटबल ग्राउन्ड यतापट्टिको चाहिँ फुटबल उहरू छन् सँगसँगै क्रिकेट ग्राउन्ड पनि थ्री कोर्टहरू छ एउटा ग्राउन्ड छ त्यहाँ टिटी फुटबल क्रिकेट खेलिरहेको हुन्छन् दुई प्रिमियर लिग हुन्छ डिपिएल भनेर भन्छौँ हामी अस्ति भर्खरै भएको थियो त्यहाँ सबै स्पोर्ट्सहरू गेमहरू होइन खेल्छौँ हामीले त्यसपछि बाह्रपट्टि फुटसल ग्राउन्डहरू छ फुटसलमा खेल्छन् मजाले भाइहरूले खेल्छन् अनि उनीहरू पनि एकदमै चिप हुन्छ खेलिरहेको हुन्छन् है त सो द फाइनल कलेज वेलकम टु मेडिकल कलेज जुन पनि मेडिकल कलेज होस् एमबिबिएस मणिपाल होस् एनजिएमसी होस् जुन पनि मेडिकल कलेज होस् तलमाथि केही पनि नसोच्नु गएर आफूले पढ्नै पर्छ टिचरले पढाउनुहुन्छ टिचरहरू सबै कलेजमा एकदमै दामी हुनुहुन्छ आफूले पढ्नै पर्छ अलिअलि युट्युब भिडियोजहरू हेर्नै पर्छ मेडिकल डोजमा हाम्रो भिडियोजहरू पनि छन् भनिसक्यो मैले तलपट्टि ठ्याक्कै राखिदिन्छु भिडियोको प्लेलिस्टहरू च्यानलको लिङ्क राखिदिन्छु त्यहाँ गएर भिडियोजहरू मजाले मैले यताको साइडमा भिडियोमा त खास गरी गएर त्यहाँबाट प्लेलिस्टमा भिडियोजहरू मजाले हेर्दा हुन्छ मस्तले हेर अनि अहिले राम्रोसँग पढियो भने चाहिँ पछि एकदमै सजिलो हुन्छ होइन कलेजमा बेसी एकदमै सजिलो हुन्छ प्र्याक्टिकल थियो सबै सकाउँछ फर्स्ट सेमिस्टर पुरै सकाएर जाऊ तिमी त केही हुँदैछ त गएर सिधै इक्जाम दियो होइन मजा गरेको त्यो चाहिँ गएर एकचोटि इक्जाम पेपर हेर्नु सबै केहीको फर्स्ट सेमिस्टर हो र गएर कलेजको सेमिस्टर इक्जामहरू भइरहेको छ सिनियरसँग सेमिस्टर पेपरमा आएर एकचोटि हेर्दा हुन्छ नत्र म त्यही हाम्रो टेलिग्राम हाम्रो मेडिकल लजको टेलिग्राममा राखिदिन्छु होइन यी कुराहरू म नेपालको बारेमा म साइडमा भिडियोजहरू पनि राखिदिएको छु होला र तलपट्टि टाइम सेट पनि राखिदिएको छु त्यहाँबाट जुन हेर्न मन छ त्यो गएर हेर्दा हुन्छ अनि जे जस्तो भए पनि वेलकम टु मेडिकल कलेज त्यसै फीको एक्स्ट्रा फीको कुराहरू सबै मैले गरिसकेँ कुनै कुराहरू छुटेको छ भन्ने जस्तो लाग्छ भनेपछि तल घर तल कमेन्ट गर्दा हुन्छ म त्यो कुराहरू कमेन्ट पनि रिप्लाई गर्न ट्राई गर्छु अनि त्यसपछि त्यही होइन म नेपालमा आइसिएस भेट्न नबिर्सिनु अनि थ्याङ्क यू फर वाचिङ द भिडियो थ्याङ्क यू